माननीय श्री चुडाम खडका सम्मान्य सभामुख महोदय हामी छत्तर सतहत्तरको वर्षको विनियोजित बजेटमाथि छलफल गरिरहेका छौँ अहिले भर्खरै प्रतिपक्ष माननीय जिउले यहाँ आफ्नो विषयवस्तु राखेर जानुभयो बजेटको मूल स्पिड मैले बुझ्न सकिनँ र मैले नेकपाको घोषणापत्र र सिद्धान्त पनि बुझ्न सकिनँ भनेर उहाँले बडो उसको साथ राख्नुभयो म अचम्मित भएँ हुन त उहाँले वा, दुनियाँबाट असफल भइसकेको पुँजीवादी कोणबाट यो बजेटलाई बुझ्न मुस्किल पर्छ त्यसैले उहाँले दुनियाँमा असफल भएको पुँजीवादलाई पढ्नु भएको छ जीवन र व्यवहारमा लागु गर्नुभएको छ जीवन पद्धति बनाउनु भएको छ त्यसले अर्थमन्त्रीले अहिले पेस गर्नुभएको बजेटलाई नबुझ्नु पनि स्वाभाविक हो भन्ने मलाई लाग्छ मैले यो बजेटको समर्थनमा उभिएको छु यो बजेट हाम्रो घोषणापत्रको भनौँ प्रतिबद्ध पत्रको, पत्रको जग र सरकारको नीति र कार्यक्रमको स्पिडलाई पक्रेर यो बजेट आएको छ बजेटमा उत्पादनमा जोड र वितरणमा प्राथमिकता दिँदै आत्मनिर्भर अर्थतन्त्रलाई विकास गर्नको निम्ति यो बजेटले भन्छ के छ भने यसले आफूलाई अगाडि पनि के हो नि बढाएको छ त्यसो साथसाथै शिक्षा क्षेत्रमा यसले यद्यपि अन्तर्राष्ट्रिय मान्यतालाईको को मान्यता भनौँ त स्पिडलाई त पक्रन सकेको छैन अहिले हामी जुन धरातलमा छौँ त्यसो सम्भव पनि छैन तै पनि भन्नु शिक्षा क्षेत्रलाई जुन प्राथमिकता दिएको छ यसले मानव विकासलाई को विकासलाई पनि नयाँ ढङ्गले विकास गर्ने सोचको साथ शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको छ त्यसको साथसाथै यो बजेटले राजस्वले चालु खर्चलाई व्यवस्थापन गर्ने जो एउटा हुनु चाहिँ के छ चा भने सोच बनाएछ यो पनि के छन् यो बजेटको सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ र यो बजेटले हामीले संविधानमा जो मौलिक अधिकारका प्रश्नहरूलाई संविधानमा हामीले लेखेका ले ले थियौँ त्यसलाई अहिले यो बजेटले भन्नु त त्यसलाई कार्यान्वयन गर्ने एउटा प्रक्रियाको सुरुवात गरेको छ यो हाम्रो लागि र नेपाली जनताको लागि पनि एउटा खुसी र भन त गौरवको के हो नि विषयवस्तु हो सभामुख महोदय त्यसको साथसाथै यसले उत्पीडित क्षेत्र उत्पीडित जातिमा बजेटलाई केन्द्रित गरेर र सहरलाई भन्दा गाउँमा बुझ्नु बजेट केन्द्रित गरेर यसले बजेटले भन्नु के भने आफूलाई समाजवाद निर्माणको एउटा आधार तथा एउटा औद्योगिक पुँजीवादको विकासको निम्ति एउटा आधार तयार ता गर्दै समाजवाद समाजवादतर्फ तो बाटो भन्छ गार के हो नि अङ्गीकार गरेको छ भन्ने लाग्छ र यो बजेटले आयोजना र योजनामा लाई योजनामा जुन नीति लिएको छ यसले हरेक क्षेत्रमा एउटा परिणाममुखी एउटा चाहिँ भन्ने परिणाममुखी ऊ चाहिँ नतिजा खोजेको पनि के हो नि छ त्यसले गर्दाखेरि यो बजेट सकारात्मक छ र यो बजेटले हिमाली क्षेत्र र दुर्गम पहाडी क्षेत्रहरूमा यसले बजेट जो पहिला फ्रिज हुने गर्दथ्यो तर अहिले एउटा नयाँ प्रक्रियाको थालनी गरेर अहिले बजेट फ्रिज नहुने ती खर्च गर्ने नयाँ एउटा प्रक्रियाको सुरुवात गरेको छ यो हिमाली क्षेत्र र पहाडका दुर्गम पहाडी क्षेत्रको निम्ति यो एउटा एउटा चाहिँ नयाँ एउटा अवसर हो र यो एउटा सकारात्मक चाहिँ पहल कदम हो भन्ने मलाई लाग्छ र त्यसको साथसाथै जनताले पनि चाहिँ प्रयोग गर्ने वस्तुहरूमा वस्तुहरूमा मूल्यलाई यसले पनि स्थिर राख्ने प्रयत्न गरेको छ र यो त्यही त्यही कारणले यो बजेटको मूल स्पिडलाई म समर्थन गर्दछु त्यसको साथसाथै यो बजेटमा केही सुझावहरू म अर्थमन्त्रीज्यूलाई माननीय अर्थमन्त्रीज्यूलाई राख्न चाहन्छु हामी परम्परागत संसदीय व्यवस्थामा उभिएका छैनौँ हामीले जनयुद्ध र क्या दोस्रो जनआन्दोलनको जगबाट गणतन्त्रको पनि सङ्गठित गरेर हामीले संविधान सभाबाट संविधान जारी गरिसकेपछि हामीले एउटा नयाँ संरचनाको निर्माण गरेका छौँ त्यसले हामीले अहिले संसदीय व्यवस्थाको अभ्यास गरेका छैनौँ त्यसले गर्दाखेरि अहिले बजेट अलिकति सङ्घमा केन्द्रित भयो र त्यसले मन के छ भने प्रदेश र के अरे गाउँमा बदे बजेट कम हुँदाखेरि त्यसले थोरै मन चाहिँ प्रदेश र संहितामा त कमजोर पार्ने होइन भनी चिन्ता चार भएको छ यसलाई माननीय अर्थमन्त्री ज्यूले यसलाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु त्यसको साथसाथै हामीले बाह्र मुदे समझदारीका मुख्य कारोबार भनेको संविधान सभाबाट संविधान जारी गर्ने र हामीले शान्ति प्रक्रियालाई आफ्नै नेपालीपनमा मौलिक ढङ्गले टुङ्गाउने दुईवटा कार्यबारहरू हुन् हामीले एउटा कार्यबार त हामीले पूरा गरिसकेका छौँ तर एउटा कार्यभार बाँकी छ शान्ति प्रक्रिया सम्बन्धी यहाँ बजेटमा जो ठोस र मूर्त रूपमा आउनु पर्ने त्यो आएको छैन हामीले शहीद बेपत्ता जनयुद्ध जनआन्दोलनका घाइतेहरूलाई हामीले सामाजिक सुरक्षा अन्तर्गत राखिएको छ तर पनि त्यसलाई ठोस र मूर्त रूपमा नीति र योजना आएको छैन त्यो पनि आओस् भन्ने म चाहन्छु सभामुख महोदय वैदिक विदेशका युवाहरूलाई स्वदेशमै हामीले एउटा रोजगारको एउटा अवसर सिर्जना गर्ने भनेका छौँ तर ठोस रूपमा हामीले नीति र कार्यक्रमलाई चाहिँ